शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, हाम्रो मुलुक कृषि प्रधान मुलुक हो भन्ने एउटा छोटै पहिचान छ, जसलाई सुगाकै रटाइमा हामी विगत सदियौँदेखि यो चर्चा गरिरहेका छौँ। तर यही मुलुकमा उत्पादन हुने त्यो खाद्यान्नले भनौँ या त्यससँग जोडिएका हरेक उत्पादनले नेपालीलाई नै पुग्दैन भन्ने सत्यलाई पनि हामी नकार्न सक्दैनौँ। र आज हामी यही कुरालाई जोडिरहँदै गर्दा आज एकजना यस्ता अभिभावकलाई, युवाहरूलाई मार्गदर्शन दिनको लागि, पथ प्रदर्शन गर्नको लागि र आफ्नो अनुभवको माध्यमबाट युवाहरूले पनि कृषि क्षेत्रमा यदि आफ्नो उद्यमशीलता आरम्भ गर्न सक्यो भने निसन्देह परिस्थिति अलिकति फरक हुनसक्छ भन्ने अभिमत राख्नुहुन्छ। अब कुरा गरौँ यसरी, 11 राष्ट्रिय प्राङ्गारिक कृषि मेला 2074 गत फागुनको 3 गते सुरु भएर 7 गतेसम्म सञ्चालन रहँदै गर्दाखेरि भएका केही अनुभव, त्यसले दिएको केही सन्देश र अब युवाहरू कृषिमै लाग्नको लागि अब कसरी जाँदाखेरि परिस्थिति सहज हुनसक्छ त भन्ने सन्दर्भमा एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभव र आफ्नो असाध्यै टटकारो विचार राख्नको लागि एकजना अभिभावक, बुटवल उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई हामीले आज आमन्त्रित गरेका छौँ, खेम बहादुर हमालजीलाई। आज हामी उहाँसँग यसको सेरोफेरमा रहेर केही समसामयिक विषयलाई पनि उठान गरी चर्चा गर्नेछौँ। हमालज्यू, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, शुभ बिहानी। ल, पहिला त तपाईँलाई बुटवल उद्योग वाणिज्य सङ्घको अध्यक्षमा गएको असोजमा निर्वाचित हुनुभएछ। निरन्तर 21 वर्षको प्रयत्न, जोड, समर्पण लगायत 22 लगातार यहाँ अध्यक्ष हुनुभएछ, सदस्य विभिन्न चरण हुँदै। म तपाईँलाई सफल कार्यकालको शुभकामना दिँदैन, किनभनेदेखि नेपालमा कार्यकाल पुरा भएर पनि केही नगर्दा पनि सफल कार्यकाल भन्ने चलन छ। म उपलब्धिमूलक कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद धेरै धेरै। मैले त्यो सफल कार्यकालको शुभकामना मैले चाहिँ जब मेरो 3 वर्ष कार्यकाल सफल हुन्छ त्यति बेला यहाँले मलाई चाहिँ तपाईँको कार्यकाल कस्तो भएर चाहिँ सोधिदिनु भयो र यही स्टेडियममा बोलाउनु भयो भने मैले बल्ल त्यतिखेर चाहिँ म भाग्यमानी पनि हुन्छु। ल, म त्यो शर्तलाई पनि म मेरो अकाउन्टमा चाहिँ त्यसलाई अभिलेख गरेँ। ल, अब म विशेष गरी यहाँहरू जस्तो जिम्मेवार निकायमा रहेका अगुवाहरूलाई, नायकहरूलाई, हिरोहरूलाई भनौँ, चलन चल्तीका धेरै यस्ता परिभाषाहरू भाषाहरू छन्, म एउटा प्रश्न गर्ने गरेको छु। भर्खरै तपाईँ निर्वाचित हुनुभयो, यस्तै 5-6 महिना भारै छ, धेरै तपाईँ जस्तो 22 वर्ष 21 वर्ष होइन 40 वर्ष पनि काम गर्नेहरू यो क्षेत्रमा थिए होलान्। तपाईँ नै एउटा योग्य, यो बुटवल उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्नको लागि म नै योग्य थिएँ भन्ने आधार के हो त? त्यो त म घमण्ड साथ हुन्छु, किनभने बुटवल उद्योग वाणिज्य सङ्घ 21 वर्षको इतिहासमा सायद यति लामो समयसम्म मेरा पूर्व अग्रजहरू मैले सम्मान गर्नुपर्छ, उहाँहरूभन्दा पनि अहिले म चाहिँ 64 वार्षिक साधारण सभा र 23 अधिवेशनमा म चाहिँ अहिले अध्यक्षको चाहिँ पद मैले लिइरहँदाखेरि म जति लामो इतिहास भएको पूर्व अध्यक्ष पनि हुनु अहिले म नै त्यसमा चाहिँ स्थापित भएको छु। होइन, त्यो त सुशील कोइरालाजीको तर्क जस्तो भयो, त्यो त रामचन्द्रजीको तर्क जस्तो भयो, त्यो त विभिन्न दलका जस्तो बुढा नेताहरूको तर्क भयो नि त। होइन होइन, वास्तविकता किन 21 वर्ष इतिहास मेरो बुद्धिमानसँग छ नि, म 2052 सालमा कार्य समिति सदस्यबाट परेश भएकोमा आदरणीय पूर्व अध्यक्ष हिरा प्रसाद। होइन, यो योग्यताको आधार भनेको बुढेउलीलाई मान्ने कि त्यसँग अरू तथ्यलाई मान्ने भन्न खोजेँ मैले। होइन, बुढौली भन्दा पनि अब यो योग्यता त बुढौलीसँग नै हुन्छ नि, युवासँग मात्रै होइन। मै होइन, मैले उमेरसँग जोड्या होइन, त्यो जो अनुभवको के भन्छ आयुलाई मात्रै योग्यता मान्ने कि अरू चिजलाई पनि आवश्यक हुन्छ भन्न खोजेको हो। अनि विशेष त्यो क्षेत्रको चाहिँ अनुभवलाई चाहिँ त विशेष मान्नु पऱ्यो नि, अनुभव मान्नु पऱ्यो नि। ल, त्यस कारणले गर्दा यहाँ आफूलाई योग्य ठान्नुहुन्छ हो? एकदम उपलब्धिमूलक रहोस् है कार्यकाल। धन्यवाद। जस्तो करिब तपाईँ अहिले 59 वर्ष हुनुभयो, करिब करिब आधा उमेर त तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, उद्यमशीलतातर्फ हुन्छ, उद्योगी हुनुहुन्छ, यातायातमा पनि छ तपाईँको लगानी, अटोमोबाइलतर्फ पनि छ, कृषिमा त तपाईँको विशेष इन्ट्रेस्ट हो भन्ने मैले बुझेँ। यो करिब करिब
पाउने एक एक चौथाई शताब्दी भनौँ होइन करिब करिब 21 वर्ष भनेको पाउने एक चौथाई शताब्दी यो यो समय करिब 22 वर्ष 21 वर्षको समय जुन तपाईँले यो क्षेत्रमा खर्चन भयो के कमाउनु भयो र तपाईँले राष्ट्रलाई के दिए जस्तो लाग्छ होइन कमाउनु भन्दा त मैले अब धनसँग मैले तुलना गर्न त सक्दिनँ तर मैले समाजमा एउटा जुन प्रतिष्ठा कमाएको छु आज खेम हवाल भनेर बुटवल उद्यमान सङ्घको अध्यक्ष भइरहँदाखेरि आज बुटवल उद्यमान सङ्घको 2300 अधिवेशनमा किन त खेम हवाल भन्ने कुराहरूमा लामो इतिहास पुगेको र एउटा जिम्मेवारी ठाउँमा विभिन्न ठाउँमा रहेर चाहिँ नि जिम्मेवार पुरा काम गरेको दसैँ बजारदेखि लिएर कृषिका चाहिँ नि समस्या कृषि मेलादेखि लिएर हरेक चाहिँ गरिने ठुला मेलाहरूमा चाहिँ नि दिएका जिम्मेवारमा चाहिँ नि पूर्ण रूपमा चाहिँ नि जिम्मेवारी वहन गरेको यिनै कुरा हो होइन मैले तपाईँले के कमाउनु भयो र तपाईँले राष्ट्रलाई के दिन सके जस्तो लाग्छ भनेर सठिक मैले जवाब खोजेको अनि राष्ट्रलाई त मैले के दिन सकेँ राष्ट्रलाई त अब जुन हामीले मेरो आफ्नो चाहिँ योगदान मेरो आफ्नो चाहिँ नि लगनशीलता र मुन म जुन ठाउँमा चाहिँ रहेको थिएँ त्यो ठाउँमा गरेका मेरो क्रियाकलाप र त्यो ठाउँमा मैले प्रभाव गरेका कुराहरूले मैले राष्ट्रको चाहिँ सहयोग अथवा चाहिँ राष्ट्रलाई दिएँ भन्ने कुरा मलाई त्यो लाग्छ ल अब हामी विशेष गरी आज युवाहरू कृषि क्षेत्रमा उद्यमशीलता यदि आरम्भ गर्न सक्यो भने परिस्थिति अलिकति सहज हुनसक्छ यो क्षेत्रमा नि सम्भावना छ भने सेरफेरमा रहेर आज हामी कुरा गर्दैछौँ जस्तो पहिला म गएको फागुन 3-7 यहाँहरूको राष्ट्रिय प्राङ्गारिक कृषि मेला चल्यो म बढी विशेष गरी नवीन पुस्तासँग जोड्दै हरेक घटनाहरूलाई त्यताबाट जोड्न प्रयत्न गर्छु त्यो मेला व्यापारिक बढी इनोभेटिभ कम भयो भन्ने किसिमको तर्क बाहिर सुनियो हो त्यस्तै होइन बुटवलमा मेला थुप्रै मेला आयोजना हुन्छ अब राष्ट्रिय औद्योगिक व्यापार मेला कुनै संस्थाले गर्छ र औद्योगिक व्यापार मेला कुनै संस्थाले गर्छ र बुटवल उद्यमानसँग एउटा यस्तो संस्था हो मैले यहाँलाई अलिकति भूमिका पनि मेरो आफ्नो संस्थाको दिनुपर्छ 2010 स्थापना यो बुटवल उद्यमानसँग र उद्योगिक व्यवसायको प्रवर्धन सम्वर्धन र विकासका लागि खेलेको भूमिका यो चाहिँ नि बुटवल उद्यमान सङ्घको विषयमा मैले भनिराख्नु पर्दैन अब यहाँ सबै जानकारी पनि भएको छ र यसले सामाजिक क्षेत्रमा यसले उल्लेखनीय काम गरेको शिक्षा स्वास्थ्य क्षेत्रमा पनि आवश्यकतालाई चाहिँ पूर्ति गरेको किनभने नगरपालिका भन्दा पनि यो चाहिँ ज्येष्ठ संस्था र अहिले हामी 2062 हामी कृषि मेला आयोजना गऱ्यौँ र कृषिमा पनि हामी अब चाहिँ कृषिलाई पनि हामीले व्यवसाय प्रवर्धन गर्नुपर्छ र गाउँका उत्पादनहरूलाई हामीले बजारमुखी बनाउनुपर्छ र कृषिलाई अब चाहिँ परम्परागत कृषि होइन है अब हामी चाहिँ अब आधुनिकीकरण र एउटा प्रविधिको विकास भएर कृषिमा जति पनि युवा रोजगारका चाहिँ अवसर सिर्जना गराउनुपर्छ भनेर हामीले चाहिँ अब कृषिलाई हामीले प्राथमिकता दिएको पनि हो र हामीले विभिन्न चाहिँ नेपाल सरकारका सम्बन्धित निकायसँग समन्वय गरेर हामीले मैले भन्छु आजभन्दा करिब 10 पहिला पशु पक्षी निर्देशनालय मार्फत त्यो जिल्ला पशु कार्यालय मार्फत चाहिँ हामीले हाम्रो सिफारिसमा जस्तै बाख्राको लागि उन्नत यो सुधारीको बाख्राको गोठ त्यसपछि आएर चाहिँ बङ्गुर पालन त्यसपछि आएर चाहिँ फ्लोरिकल्चर र अनि कुखुरा पालन व्यवसायलाई जबकि बुटवल उद्यमान सिंहको सिफारिसमा बुटवल उद्यमान सिंहको सिफारिसमा जिल्ला पशु कार्यालयले त्यो अनुदान चाहिँ दिन्थ्यो भनेपछि हामीले कृषिमा पनि युवाहरूलाई चाहिँ परिचालन गर्नुपर्छ भनेर हामीले त्यो लगानी चाहिँ हाम्रो सिफारिसमा चाहिँ हामीले गरौँ र हामीले अहिले एक गाउँ एक उत्पादन भनेर हामीले मोतीपुरमा चाहिँ हाम्रो डेरी भनेर हामीले नेपाल कृषि मन्त्रालय नेपाल उद्यमसँग मार्फत चाहिँ हामीले त्यो सञ्चालन गरेका छौँ त्यसमा पनि हामीले युवावर्गलाई लक्षित गरेर अहिले त्यो त्यहाँ चाहिँ उहाँले आफ्नो उत्पादनहरू चाहिँ बढाइराख्नुभएको अवस्था जस्तो लिएर आउन मलाई लाग्छ यही 1-2 भयो अहिले कोरिया जानको लागि 7,000 आवश्यकता खुल्यो रे भन्दा युवाहरूमा नयाँ तरङ्ग हामी पायौँ तर सरकारले अथवा यहाँ जस्तो संस्थाले कृषि क्षेत्रमा उद्यमशीलता गर्नको लागि यसरी अनुदान ल्याउँदैछ भन्दाखेरि बरु त्यति तरङ्ग आउँदैन किन होला यस्तो कृषि प्रधान मुलुकमा हामी बाध्यता छौँ के भने अब यो अभियानको रूपमा एउटा निजी क्षेत्र जसरी हामी बढेका छौँ त्यस्तै राज्यको चाहिँ दिगो सोच हुन्थ्यो भने सायद आज त्यो कोरियामा त्यो डिमान्ड त्यति हुँदैन थियो होला तर दुःख लाग्छ पनि हामीलाई एक हिसाबले हामी खुसी पनि छौँ किनभने
हाम्रो चाहिँ युवा शक्ति विदेश गएर आफ्नो ज्ञान त हासिल गरेको छ नि हिजो चाहिँ इजरायल र कोरिया गएर आएर चाहिँ कृषिमा चाहिँ कृषिमा काम गरेर अहिले आफ्नो चाहिँ जगन उत्पादन गरेको पनि त हामी देखेका छौँ त्यो त यस्तो होला नि हमाल सर जस्तो विशेष गरी अब लाखौँ युवाहरू चाहिँ बाहिर जाने तिन चारजना युवाहरू आएर यहाँ काम गर्यो त्यसैमा चाहिँ त्यो त मनकै लड्डु घिउमा पकाएर खायो भने जस्तो त होला नि होइन होइन त्यसलाई त्यही भएर हामी भन्छौँ त्यस त्यही भएर राज्यले यसको आँकडा राख्नु पऱ्यो हामीसँग कुन वर्ग चाहिँ कस्ता वर्ग चाहिँ बाहिर गए कस्ता वर्ग आइसके त्यसलाई लक्षित गर्नुपर्ने त राज्यले राज्यले लक्षित गरिसकेपछि उनीहरूलाई चाहिँ एउटा व्यवसायको चाहिँ सिर्जना गर्न सक्नु पऱ्यो मैले अघि नै भनिसकेँ कृषिमा हामी चाहन्छौँ अहिले हामीसँग भन्ने पनि वास्तवमा वस्तु पाल्ने क्षमता हामीसँग छैन अहिले पाहाडमा हामी हेरौँ भने बुढाखाडा भन्दाहरूको पनि छ सबै युवाहरू सबै विदेश पलाइन्छ खेत चाहिँ बाँझो भइरहेछ बारी बाँझो भइरहेछ खै त उत्पादन शक्ति हिजो पनि भाषणमा हामी चाहिँ भन्छौँ कृषि प्रधान देश भनेर हामी नारा अझै पनि लागिरहने अब त राज्यले सोच्नु पऱ्यो हामी निजी स्तरले चाहिँ उठान गरेका मुद्दाहरूलाई राज्यले अब चाहिँ कार्यान्वयन पक्षमा लानु पऱ्यो पिपिको अवधारणमा राज्य जानु पऱ्यो निजी क्षेत्रसँग हामी तयार छौँ कृषिमा हामीले चाहिँ घमण्ड साथ हामी भन्छौँ आज कृषि मेला एघारौँ राष्ट्रिय कृषि प्राङ्गारिक मेला गर्दाखेरि पनि त्यो राज्यले हामीलाई निजी क्षेत्रलाई बताएको त हो नि यो कुरा भनिरहँदै गर्दा तपाईँले जस्तो घमण्ड गर्छु भनिरहँदै गर्दाखेरि यो मुलुक चाहिँ कृषि प्रधान देश हो भनिरहँदै गर्दाखेरि इन्डियाबाट खाद्यान्न भित्रिएन भने नेपाली चाहिँ भोकले मर्न सक्ने परिस्थिति रहन्छ भन्ने किसिमको प्रतिक्रिया पनि यस्तै सुन्ने गरिन्छ त्यो यथार्थ हो पनि मैले अघि नै भनिसकेँ नेपाल सरकारको नीति कृषिमा कृषि नीति र भारत सरकार कृषि नीतिमा हामी हेरौँ न बाध्य छौँ हामी दक्षिण बेल्टको जाने छिमेकी राष्ट्रको उत्पादन वस्तु हामीले खाइरहेका छौँ हामी चाहिँ त्यो स्वास्थ्यमा हामी कति असर परिरहेछ भन्ने कुराहरू चाहिँ हामीले आफै जानकार हुँदाहुँदा पनि हामी चाहिँ बाध्यता छौँ तर के गर्ने त्यसले गर्दाखेरि हामी बारम्बार भन्छौँ जति जसरी चाहिँ कृषिलाई यदि चाहिँ व्यवसायीकरण गरेर लाने हो भने त्यसलाई चाहिँ सम्बन्धित निकायले सोच दिनु पऱ्यो र कृषकलाई फेसिलिटेट गर्नु पऱ्यो कृषकलाई चाहिँ सुविधाहरू दिनु पऱ्यो हामी यहाँ उन्नत जा बिउ बिजन भनेर भन्छौँ हामीले चाहिँ दिएका बिउ बिजनहरू हामीले चाहिँ अब त्यो टुसा नउम्रिने अवस्था पनि छ बिरुवा नउम्रिने अवस्था छ कतिजना बिरुवा उम्रियो भने त्यसमा चाहिँ फल नलाग्ने अवस्था पनि छ हामीले सुनेको पनि त छौँ अखबार विभिन्न अखबारमा चाहिँ न्युजमा चाहिँ आइरहेको कुरा हो नि खै त हामी कहाँ छैन यहाँ सुविधा सिँचाइको सुविधा छैन उन्नत बिउ बिजन छैन मलखादको छैन इन्डियामा हेरौँ त ल त्यसो भए हमाल सर अब हामी के रेमिट्यान्सले नै बाँच्ने हो त अब यो त निजी क्षेत्रबाट कुरा गर्दाखेरि त्यो सम्भव नहोला तर अब यसलाई राज्यले नै गर्नुपर्छ र हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने हामी चाहिँ कुन तब्कामा जानुपर्ने र कुन किसिमको चाहिँ हामीले आफ्नो कार्यशैली अपनाउने भन्ने कुरा त हामी त्यसमा चाहिँ ढुक्क भएर अघि बढेका छौँ तर यसरी जानु हुँदैन भन्ने हामी मान्यता छौँ तर हामी बाध्यता पनि छौँ ल हामीले जस्तो एउटा कुरा यहाँमा एउटा कृषिप्रतिको एउटा फरक लगाव छ भन्ने कुरा हामी इन्फर्मली पनि कुरा गऱ्यौँ तर त्यो लगाव त्यो डेडिकेसन त्यो अध्ययन त्यो अनुभव यहाँको शेषपछि नै त्यो त सबै जाने भयो होइन नजाल त्यो त नयाँ पिँढीले नयाँ पुस्ताले त अवश्य पनि अगाडि नै नि सबै अगाल्छ प्राय पुस्ताहरू अब चाहिँ रेमिट्यान्सकै पछाडि लाग्ने हो भनेदेखि कसलाई यो हस्तान्तरण गर्नुहुन्छ पुस्तान्तरण कसलाई गर्नुहुन्छ होइन त्यो त सबै किनभने रेमिटान्सलाई मात्रै लक्षित नगरेर भोलि किनभने अब अहिले मलाई जहाँसम्म लाग्छ हिजोका दिन हामी अब अलिकति बदलिएका नि छौँ अहिले हाम्रो जाने संरचना बद्लेछ राज्यको एउटा चाहिँ सरकार जुन प्रदेश सरकार अहिले बनिरहेको छ स्थानीय चुनाव भयो हामी अहिले पनि सङ्क्रमण कालमै छौँ होइन एउटा यस्तो पनि हुन्छ अझै यदि हामी समाज सुधार्ने भने पहिला घर सुधार्नुपर्छ भन्ने त हामी सुनेका छौँ नि त यदि त्यसो हो भने हमाल सर त्यसो हो भने हमाल सरकै एउटा सुपुत्र त कृषिमै राम्रो जानकार भएको त अहिले युएस हुनुहुन्छ एकदम घरै सम्हाल्न सक्नु भएर रहन्छ अनि कसरी चाहिँ संस्था सम्हाल्ने कसरी मुलुक सम्हाल्ने त्यो यस्तो छ अब किनभने विदेशमा गएर आइसकेका युवाहरू हुन त कतिपय युवाहरू विदेश गएर आएर पनि यहाँ गरेको छ अब उसले उसको पनि एउटा एम थियो अब यहाँका चाहिँ यहाँ हरेक कुराहरू चाहिँ यहाँका झन्झिरालाई चाहिँ निकायहरूले गर्दाखेरि पनि के हुन्छ भने अब विदेशमा टाइम टु टाइम हरेक कुराहरूको चाहिँ अपडेटेड हुन्छ हाम्रो नेपालमा भनौँ अब हामी पनि बाध्यता छौँ त्यसमा चाहिँ अब हामीले आफ्नै चाहिँ डे टु डे टाइममा चाहिँ घर होइन मैले तर्क खोजेको होइन हमाल सर मैले तर्क खोजेको म त यति भन्नु खोजेको यहाँ जतिको सजग अभिभावकको सन्ततिको अवस्था त यो छ भनेदेखि एउटा आम नेपालीको सन्ततिको एउटा आम नेपालीको बुझाइ के रहला मात्र मैले यस यो परिस्थिति भयो नि त यो क्षेत्रको विकास हुँदैन होइन त्यो त्यति उसमा जान सोचमा जानु पनि हुँदैन उसले जाने किनभने आएर नेपालमै आएर केही गर्छु भन्नु
पर्छ र मैले पनि त्यो भन्छु अब विदेशमा गएका चाहिँ नि अब हाम्रा सन्तान मात्रै होइन सबैका सन्तान चाहिँ त्यहाँ सिकेका सिपहरू नेपालमा आएर चाहिँ त्यो चाहिँ प्रयोग गर्नुपर्छ र जुन क्षेत्रमा चाहिँ सिप सिकेको छ त्यो क्षेत्रको चाहिँ प्रवर्धन र विकास हुनुपर्छ भन्ने हाम्रो मान्यता ल हुनुपर्छ त्यो ल म आशा गर्छु यहाँको सन्तान जसमा कृषिमै एउटा खास सिप छ जानकार छ त्यसमा अध्ययन बन्यो त्यो यो यो भूमिको लागि पनि प्रयोग होस् एकदम आशा गर्न सकिन्छ एकदम ल जस्तो अहिले विशेष गरी नेपालमा कृषि क्षेत्रमा लगानी गरेका नयाँ उद्यम सुरु गरेका युवाहरू प्राय अलि नवीन सोचबाट गरेका युवाहरू प्राय बाहिरबाट काम गरेर आएका होला हामी भेट बढी भेट जस्तो भेट्छौँ नेपालको त कृषि क्षेत्रको विकास त बाहिर गएपछि मात्रै हुने भयो क्या अरे है अब त्यति पनि नभनौँ विकास अब भएका छ यहाँ किनभने अलिकता मान्छेले के हुन्छ भने छिटै जसले पनि छिटै पैसा कमाउन खोज्छ नि किन व्यवसाय गर्नलाई त धैर्यता लिनु पऱ्यो नि पसल राख्ने बित्तिकै जाने आज व्यापार भएन भोलि व्यापार भएन भने चाहिँ त्यो हतसाई हुनु त भएन नि समय त लाग्छ त त्यसको बेस हरेक कुराहरू चाहिँ आफ्नो चाहिँ उसको चाहिँ अब एडभर्टाइज हुनु पऱ्यो उसले आफ्नो क्वालिटीका कुराहरू गर्नु धेरै कुराहरू चाहिँ त्यसले गर्दाखेरि त्यो विस्तार हुन्छ अब हुँदैछ भने कृषिमा चाहिँ नेपालमा नभएको होइन कृषिमा चाहिँ भएको छ तर के छ भने अलिकता अब चाहिँ कृषिमा को चाहिँ अलिकता रणनीति चेन्ज हुनुपर्छ भन्ने हामीले मानेका छौँ किनभने कृषिलाई एउटा यो टुक्रे भन्छ नि टुक्रे चाहिँ प्रणालीबाट चाहिँ कृषिको चाहिँ अब व्यवसायीकरण गर्नु हुँदैन किनभने अब हुन त फेरि टुक्रे हुँदाखेरि साना समूहलाई चाहिँ म अथवा चाहिँ कृषकलाई चाहिँ दुःख लाग्ला तर पनि के छ भने हामी केही परिवर्तन हुनलाई त हामी पनि त आफू परिवर्तन हुनु पऱ्यो नि कसैले हामीले परिवर्तन गर्न चाहन्छ भने त परिवर्तन सबभन्दा पहिला आफूबाट हुनु पऱ्यो त्यस कारणले अब राज्यले यसमा सोच्नुपर्छ यसमा धेरै कुराहरू चाहिँ छ हामीले बारम्बार उद्योगवाणी सङ्घले कृषि मेला आयोजना गरेको कारण पनि त्यही नै हो कृषिलाई व्यवसायमुखी हुनुपर्छ व्यवसायीकरण गरेर जाने कृषिमा जानुपर्छ र कृषिमा उत्पादित वस्तुहरूको जाने उद्योग सञ्चालन हुनुपर्छ भनेर हामी बारम्बार मुद्दा उठाएको पनि त्यही हो त्यसैको लागि नै हामी निजी क्षेत्र जाने कृषिमा अघि बढेको नि त हाम्रो त उद्योग र व्यवसाय हो नि त बुटवल उद्योगवाणीसँगको चाहिँ एउटा लक्ष्य भनेको त तर पनि हामी चाहिँ कृषिमा हामी किन गयौँ त भन्दाखेरि कृषि एउटा विश्व त एउटा अहिले कृषिमा चाहिँ ढल्किरहेको अवस्था छ नि त्यस कारणले हामीले यो मेला आयोजना गर्नुको हाम्रो चाहिँ मुख्य कारण पनि त्यही हो जस्तो युवाहरूले यो यो पनि जानकारी राख्छ कि सम्भावना कृषिमा छ युवाहरूले यो पनि बुझेको छ कृषि क्षेत्रमा हामी मेहनत गर्न सक्यौँ भने सम्भावना मात्रै होइन उपलब्धि पनि छ एकदम फेरि किन गरेका छैनन् जस्तो लाग्छ अनि धेरै थुप्रै कुराहरू छ के छ भने जति अब अलिकता झन्झटिलो अब उपलब्धिमूलक हामीले अन्य व्यवसाय र कृषि व्यवसायमा हेर्ने भने केही झन्झटिलो छ तर नाफामूलकको हिसाबले अथवा लाभदायकको हिसाबले हेर्ने भने कृषिमै छ हेर्नुहोस् किनभने तर मिहिनेत गर्नुपर्छ है त्यसमा मिहिनेत नगरे केही पनि छैन मिहिनेत त गर्नु पऱ्यो तर मिहिनेत गर्नलाई त्यो किसिमको मिहिनेत किसिमले जुन किसिमले चाहिँ हाम्रा चाहिँ युवा कृषिमा चाहिँ ढल्केको छ नि तर उहाँहरूलाई प्रोत्साहन गरेर त सम्बन्धित निकायले चाहिँ गर्नु पऱ्यो नि उहाँहरूलाई चाहिँ एउटा टार्गेटमा राख्नु पऱ्यो जस्तै कृषिका चाहिँ हामीले कुनै चाहिँ कृषिका चाहिँ योजना लिएर जान्छौँ हामी लोन दिन्छौँ भन्छ कृषिमा तर हामीले त्यो पाइरहेको सरल रूपमा हामीले पाएको छ कि छैन भन्ने कुरा त त्यो त त्यसको त लेखाजोखा हुनु पऱ्यो नि त्यसैले गर्दाखेरि अलिकता चाहिँ युवा पिँढीमा त्यो चाहिँ अलिकता चाहिँ डिमोलाइज भएको कारण पनि त्यही हो ल त्यसो भए सम्भावना छ स्रोत पनि छ होला अब होला भन्नु पऱ्यो स्रोत छ होला होइन छ सम्भावना पनि छ स्रोत पनि छ ठाउँ पनि छ जनशक्ति पनि छ समस्या कहाँ छ फेरि ल जनशक्ति छ भन्दाखेरि त अब जनशक्ति न्यून छ सम्भावना असाध्य छ तर सम्भावना र सम्भावना मात्रै बोकेर त भएन त्यसलाई चाहिँ कारण पक्षमा त लानु पऱ्यो नि कारण पक्षमा लानु पऱ्यो त्यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ त्यसमा चाहिँ पहल गरिदिनु पऱ्यो त्यस कारणले चाहना त आफ्नो हुनु पऱ्यो नि आफू अघि नबढिकन चाहिँ कसैले पनि त सहयोग त गर्दैन आफ्नो उद्देश्य र चाहिँ लक्ष्यलाई त अगाडि चाहिँ लिएर जानु पऱ्यो भनेपछि सम्भावना छ तर मिहिनेत पनि गर्नुपर्छ त्यो भएन उपलब्धि सम्भव छ सम्भव ल हमाल सर अब एकदमै हामी अन्त्यमा छौँ हामी नेपालमा कृषिको विकास हुन सकेन भने नेपालको विकास सम्भव छैन भन्ने कुरामा दुई मत छैन
यो क्षेत्रमा युवाहरू नै तदारुकताका साथ लागेन भने यो पनि सम्भव छैन भन्ने कुरा करिब करिब यो पनि सत्य हो सत्य त्यसो हो भने त्यसो हो भने अब अन्त्यमा के गरियो भने यही भूमिमा कृषि क्षेत्रमै हामीले गर्नै नसकिने अथवा युवा उद्यमशीलहरू उत्पादन गर्न सक्छौँ होला अन्त्यमा सब एकदम अब सबभन्दा युवा शक्तिलाई हामीले विदेश जानबाट हामीले यहाँ रोक्नु पर्यो र युवा शक्तिलाई हामीले एउटा भनौँ न हरेक कुरा व्यवसाय सिपमूलक तालिम दिनु पर्यो चाहे कृषि क्षेत्र होस् चाहे चाहिँ उद्योग क्षेत्रमा होस् चाहे वाणिज्य क्षेत्रमा होस् तब मात्र हामीले चाहिँ रोक्न सक्छौँ त्यसैले बुटवल उद्यमीसँगले मैले अघि नै पनि भने कृषिमा हामी किन लाग्यौँ त कृषिलाई हामीले व्यवसाय गरेर केही जाने उद्यमशीलताको विकास गरौँ भनेर चाहिँ कृषिमा चाहिँ उद्यमशीलताको विकास गरौँ भनेर हामी चाहिँ आएका र हामीले मेला चाहिँ त्यसरी गरिरहेको अवस्थामा र बुटवल उद्यमीसँगले अहिले मैले यहाँहरूलाई जानकारी दिनुपर्छ आम चाहिँ टेलिभिजन हेरेर बस्नुभएका चाहिँ आम चाहिँ महानुभावजीहरूलाई अहिले बुटवल उद्यमीसँगले म नयाँ कार्य समितिमा आइसकेपछि 390 महिने विद्युत जान तालिम पनि हामीले सम्पन्न गऱ्यौँ अहिले हामीले व्यवसाय सि विकास तालिमसँग सम्बन्ध गरेर फेरि हामी जाने सेल्सम्यानको तालिम पनि हामी गर्दैछौँ र अहिले कुकको तालिम हामी जाने 50 जनालाई हामी जाने गराउँदैछौँ भने अहिले कृषिमा यहाँले कृषि कुरा राख्नुभयो कृषिलाई फोकस गरेर मैले मोतीपुर र जाने सेमिनारमा जाने कृषिलाई जाने 50 जना जाने त्यो समूहलाई अथवा व्यक्तिलाई लक्षित गरेर जाने युवा शक्ति त्यो पनि विशेष अझै त्यसमा पनि महिला अझै प्राथमिकता अझै महिलालाई विशेष प्राथमिकता दिएर त्यसमा हामीले चाहिँ कृषिलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर त्यो किसिमको हामीले तालिम पनि गर्दैछौँ बुटवल उद्यमीले त्यो पनि गरिरहेको अवस्था छ र हामीले चाहिँ अस्ति 11 राष्ट्रिय प्राङ्गारिक कृषि मेला गर्दा थुप्रै चाहिँ हामीले प्राङ्गारिक मलबाट अब हामी खेतीलाई चाहिँ उत्पादन गर्नुपर्छ खेतीलाई आफ्नो चाहिँ उत्पादन क्रय शक्ति बढाउनुपर्छ भनेर हामीले त्यो मेलाको उद्देश्य पनि थियो र त्यसमा हामीले थुप्रैजना अन्तर्क्रिया विज्ञहरूबाट अन्तर्क्रिया चाहिँ हामीले राख्यौँ र अनि अहिले मैले बिउ बिजनका कुरा गरेँ हामी बिउ बिजन बेच्छौँ हामी कस्ता किसिमको बिउ बिजन बेच्छौँ त कति वर्ष पुराना बेच्छौँ अथवा चाहिँ अहिले जाने नयाँ उत्पादन भएका बेच्छौँ भनेर हामीले यहाँका चाहिँ जसले बिउ बिजन बेच्नुहुन्छ एग्रोभेट साथीहरू र कृषकलाई उन्नत बिउ बिजन भनेर चाहिँ हाम्रो जुन कार्यालय छ त्यसको चाहिँ एउटा हामीले राउन्ड टेबल एउटा अन्तर्क्रिया पनि राख्यौँ बिउ उत्पादक समूह र बिक्री गर्ने समूहसँग गरेर एउटा चाहिँ टेबल टक गराएर चाहिँ हामीले त्यसमा ठुलो चाहिँ निकास पनि निकालेका छौँ ल जोस् अब यहाँ हामीलाई महत्त्वपूर्ण समय दिनुभयो महत्त्व विचार राखिदिनु भयो यहाँ आफ्नो क्षेत्रमा एउटा उदाहरणीय पात्र बन्न सक्नुहोस् समय विचारको लागि धेरै धन्यवाद मलाई अवसर दिनुभयो कमलजी फेरि पनि संस्थाको तर्फबाट यहाँले चाहिँ यस्ता कुराहरू चाहिँ बेला बेला बोलाएर किनभने मैले 21 वर्षको मेरो बुटवल उद्यमीसँग इतिहास भएका कुराहरू र अनुभव चाहिँ यसरी मैले चाहिँ आम चाहिँ उपभोक्तामा अथवा चाहिँ महानुभावमा मैले पठाउन सकेँ भने मैले पनि केही जाने मेरो आफ्नो 3 वर्ष कार्यकालमा म पनि केही जाने सफलताको हासिल गरेँ कि मलाई त्यो अनुभव हुनेछ धन्यवाद आदरणीय दर्शक महानुभाव यो मुलुकको त्यतिखेर विकास सम्भव छ जतिखेर कृषि क्षेत्रको विकास हुन्छ र कृषि क्षेत्रको विकास त्यतिखेर सम्भव हुन्छ जतिखेर युवाहरू यो भूमिमा यो क्षेत्रमा प्रतिबद्ध भएर अगाडि बढ्छन् आउनुहोस् यो सम्भावनालाई हामीबाटै र सम्बन्धित निकायले पनि यसलाई विचरण गरेर यस्ता परियोजना पोलिसी र प्रक्रियाहरू अगाडि बढाओस् यही शुभेच्छासहित आज बिदा हुन चाहन्छु नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोचसहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला